पछि कविता वाचनको लागि मैले मञ्चमा बोलाउँछु हाम्रो सबिना भुसाल कवि सबिना भुसाललाई जोरदार तालीले मञ्चमा स्वागत गरौँ उहाँ चितवनको प्रतिनिधित्व गर्नुहुन्छ चितवनदेखि एकदम बुलन्द आवाज लिएर आइपुग्नु भएको छ नमस्कार रोल्पा अनि यतिखेर सम्झिन चाहे सबैजनालाई अनि आज चाहिँ मेरो रोल्पामा जन्मदिन भयो कि विशेष मेरो सबैजनालाई धेरै धेरै धन्यवाद यो मायाको लागि खै तपाईँको काम होइन अनि मैले अब मैले काट्ने केक पनि झ्यालिकन नपाएँ है म देखेछु है सुनिन पऱ्यो अनि सानो सानो गरेर दुईवटा चाहिँ है बोनस मागेँ ल गाजा खानलाई गाजा महसुस मतलब थाहा पाउनलाई चाहिँ महसुस गर्नुपर्छ अरे क्या अनि कहिले कहिले महसुस भएको थियो कि यो चिजहरू अनि लेखेँ मैले त्यसलाई रोल्पामा आएर गाजा खाएको छैन भन्यो भने त मार्ला नि रोल्पाले फेरि है मेरी मरियाला भनेको मेरी मरियाला तिमीलाई मायाले छोएर हरेक पत्र पत्रलाई महसुस गर्दा म भन्न सक्छु कसरी मताउँछ तिम्रो सुगन्धले तिमीलाई मायाले छोएर हरेक पत्र पत्रलाई महसुस गर्दा म भन्न सक्छु कसरी मताउँछ तिम्रो सुगन्धले छुवाएर यी ओठलाई एक सरको तिम्रो मायाले छुवाएर यी ओठलाई एक सरको तिम्रो मायाले मुटुसम्मको कम्पन म बताउँछु कति हल्लाउँछ मलाई छुवाएर यी ओठलाई एक सरको तिम्रो मायाले मुटुसम्मको कम्पन म बताउँछु कति हल्लाउँछ मलाई तिम्रो स्पर्शमा खुल्ला आँखाले सपना देख्दै तिम्रो स्पर्शमा खुल्ला आँखाले सपना देख्दै भरेर आफैभित्र तिमीलाई म जिदिन सक्छु तिम्रो स्पन्दनमा एकलासको यो जिन्दगी चुमेर औँलाहरूले नचाहेर हत्केलामा चुमेर औँलाहरूले नचाहेर हत्केलामा जल्दै गर्दा तिमी यी ओठमा तिमीसँगको समागमले धरातलभन्दा पर स्खलित हुँदै गर्दा सक्दिनँ भन्न यो कस्तो थियो तिमीसँगको चरम उत्सर्ग प्रिय मेरी प्रिय मरियाना थ्याङ्क यू यो चाहिँ अब अर्को चाहिँ यसलाई पनि माया यो लेख्दै गर्दाखेरि चाहिँ कस्तो थियो भने यसँग केही कुराहरू जोडिएको थियो कहीँ काम गर्दै गर्दाखेरि एक दुई तीन पटक होइन नौ पटकसम्म गर्भपतन गर्न आउनुभएको दिदीसँग भेट हुँदै गर्दाखेरि या नर्मली हामी भिडियो एक्सरे गर्न जाँदाखेरि चाहिँ तपाईँ छोराछोरी छुट्याउनुहुन्छ कि भनेर सोध्दै गर्दाखेरि को पछि चाहिँ केही कोर्न मन लागेको शब्द थियो है यो चाहिँ नजिकै छ छोरा जन्माउन कहाँ सजिलो छ मलाई अँगालोमा बेरेर लामो सास फेरि लाग्यो मलाई अँगालोमा बेरेर लामो सास फेरि लाग्यो भाउजू सायदै यति मायाले पहिलोपटक कसैलाई छोइदियो दाई अर्कैसँग लागेपछि वैसैमा उजाडिएको नि एक साँझमा अचानक कान्छीबाट माइली भन्न पुगेन कुलको दीपक जन्माउने नाममा आफूलाई टुक्राउँदा टुक्राउँदै ठुली भाउजू बितेपछि फेरि छोरा जन्माउन लायक बनेर आएकी हुन् भव्य आडम्बरभित्र हरेक चौथो महिना सुन्ने हुन्थे भव्य आडम्बरभित्र हरेक चौथो महिना सुन्ने हुन्थे एकपटक दुईपटक तिन चार एकपटक दुईपटक तिन चार अनि कैयौँ पटक छोरा जन्माउन कहाँ सक्नुहुन्छ दाई कहिल्यै खुसी भएन दाई कहिल्यै खुसी भएनन् जिउँदाको साथ होइन मरेपछिको दागबत्ती दिने कुलदीपक ल्याउनलाई पद प्रतिष्ठा उमेर सोच पढाइ व्यवहार पद प्रतिष्ठा उमेर सोच पढाइ व्यवहार अह केहीले रोक्दो रहेनछ नदेख्दो रहेछ हरेक पटक भत्किएको आमाको मन नदेख्दो रहेछ हरेक पटक भत्किएको आमाको मन न महसुस गर्दो रहेछ रित्तिएको पाठेघर नदेख्दो रहेछ हरेक पटक भत्किएको आमाको मन न महसुस गर्दो रहेछ रित्तिएको पाठेघर ती निशब्द आँखाले भन्दै थिए तिमी अर्को माइली नबन्नु है ती निशब्द आँखाले भन्दै थिए तिमी अर्को माइली नबन्नु है बरु विद्रोह गर तर हरेक चौथो महिना बरु विद्रोह गर तर हरेक चौथो महिना भिडियो एक्सरेको 5,000 कोख रित्ताउनलाई 45,000 भिडियो एक्सरेको 5,000 कोख रित्ताउनलाई 45,000 चुपचाप मुठीमा नच्याप्नु है बरु विद्रोह गर रित्तिएको मन र मातृत्व बोकेर फेरि त्यही साँझ रित्तिएको
मन र मातृत्व बोकेर फेरि त्यही साथ छोरा जन्माउने एक मुठी बृह नथाप्नु है बरु विद्रोह गर धन्यवाद।